सो हेलो एन्ड वेलकम ब्याक साथीहरु, तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ अर्को एउटा इन्ट्रेस्टिङ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले तपाईलाई टिकटक सँग रिलेटेड रहेर 15 वटा भन्दा बढी एकदमै महत्त्वपूर्ण सेटिङ्सहरुको बारेमा जानकारी दिँदै छु, जसलाई युज गरेर तपाईले आफ्नो टिकटक एकाउन्टमा लाइक्स, कमेन्ट र फलोअर्सहरु बढाउन सक्नुहुन्छ। सो के रहेका छन् त त्यस्ता 15 वटा भन्दा बढी सेटिङ्सहरु, टिप्सहरु, ट्रिक्सहरु जान्नका लागि भिडियोलाई तपाईले पुरै हेर्नु होला, स्किप नगरिकन। र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया तल रहेको रेड बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुस्, ताकि आगामी दिनहरुमा पनि तपाईले यस्तै खालका भिडियोजहरु हेर्न सक्नुहुन्छ। र मैले मेरो च्यानलमा टिकटक सँग रिलेटेड भिडियोजहरु अलरेडी पोस्ट गरिसकेको छु। फलोअर्स कसरी बढाउने, लाइक कसरी बढाउने लगायतका भिडियोजहरु अलरेडी च्यानलमा छ। कृपया गएर एकचोटी भिजिट गरेर त्यो भिडियोजहरुलाई पनि हेर्नु होला। र यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर तपाईले आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला, किनकि आगामी दिनमा मैले भिडियो बनाउँदा मलाई आइडिया लाग्छ तपाईलाई मन परिरहेको छ कि छैन भनेर। र यो भिडियोमा चाहिँ मैले तपाईलाई एटलिस्ट 500 लाइकको टार्गेट राखेको छु। कृपया लाइक बटनमा हिट गरेर पनि हेल्प गरिदिनु होला र यो भिडियोलाई आफ्नो साथीहरुलाई पनि शेयर गर्नु होला। र टिप्स एन्ड ट्रिक्सहरु कस्तो लागिरहेको हुन्छ, तपाईले भिडियोज हेर्दै गर्दाखेरि पनि मन परेन, थाहा थियो कि थिएन त्यो कुराहरु, मलाई चाहिँ लाग्छ 90% ट्रिक्सहरु चाहिँ तपाईलाई थाहा छैन जस्तो लाग्छ। यदि थाहा थियो भने थाहा थियो भनेर पनि कमेन्ट गरिदिनु, थाहा थिएन भने थाहा थिएन भनिदिनु होला। र ढिलो नगरिकन आजको भिडियोलाई म सुरु गर्न चाहन्छु। आउनु सुरु गरौँ। सो अब लागौँ पहिलो टिप्सतर्फ। यसका लागि सिम्पली तपाईले टिकटकलाई खोल्नु पर्ने हुन्छ साथीहरु। र तपाईले कहिलेकाहीँ कस्तो हुन्छ भने भिडियो हेर्दा हेरिसकेको भिडियोलाई लाइक पनि हान्न नपाउँदै त्यो भिडियो अचानक हराउँछ र हामी त्यो हेरेको भिडियोलाई फेरि पनि खोज्दाखेरि भेट्दिनौँ। तर एउटा सेटिङ अथवा एउटा ट्रिक्सको युज गरेर तपाईले हेरेको भिडियोजहरुलाई थाहा पाउन भेट्टाउन सक्नुहुन्छ साथीहरु। त्यसका लागि सिम्पली तपाईले सर्च बारमा जानु होला र त्यहाँनेर सर्च गर्नुपर्ने छ डट भनेर 3 चोटी डट सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईले यहाँनेर देख्न सक्नुहुन्छ, यहाँनेर यस्तो राइट साइडमा एउटा सेटिङ आउँछ, त्यसमा क्लिक गर्नु होला। सो यहाँनेर हेर्नु भने वाच्ड भिडियो भन्ने अप्सन आउँछ, यसलाई सिम्पली एकचोटी तपाईले अन गर्नुस् र तपाईले कहिलेसम्मको हेरेको भिडियो हेर्न चाहनुहुन्छ, जस्तै तपाईले विगत 1 महिनामा हेरेको भिडियोहरु, आफूले हेरेको भिडियोहरु हेर्न चाहनुहुन्छ भने 1 मन्थ हैन भने अल टाइमको लागि भने अल टाइममा क्लिक गरेर सिम्पली एप्लाई भन्ने अप्सनमा क्लिक गरिदिनुस्। अब साथीहरु तपाईले हेरिसकेका भिडियोहरु यहाँनेर यसरी देखाउँछन्। यी भिडियोलाई तपाईले पहिले हेरिसक्नु भएको थियो। सो यदि तपाईले पनि कुनै पनि भिडियो हेर्दै मिस भएको थियो र तपाईले त्यसलाई फेरि हेर्न चाहनुहुन्छ भने यो तरिकाबाट यो ट्रिक्सलाई युज गरेर तपाईले हेरेको भिडियोहरु पाउन सक्नुहुन्छ। र साथीहरु अब लागौँ दोस्रो टिप्सतर्फ। यसका लागि तपाईले सिम्पली ब्याक आउनु पर्ने हुन्छ र तपाईले फेरि पनि होम बटनमा आउनु होला अथवा तपाईले होम पेजमा आउनु होला र यहाँनेर तपाईले चाहिँ आफ्नो फेसबुकको साथीहरुलाई तपाईले डाइरेक्टली खोज्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाबाट। किनभने हामी सबैले फेसबुक युज गर्छौं, फेसबुकमा धेरै साथीहरु त त्यहाँ हुनुहुन्छ, तर टिकटकमा तपाईले ती साथीहरुलाई भेटाउनु भएको हुँदैन। सो टिकटकमा सजिलै भेट्न सक्नुहुन्छ। त्यसका लागि तपाईले सिम्पली प्रोफाइल भन्ने अप्सनमा पनि जान सक्नुहुन्छ। सो यहाँनेर माथि एउटा हेर्नुभयो भने तपाईले यो मान्छेमा एउटा प्लस आइकन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यदि यो आइरहेको छैन भने तपाईले सिम्पली प्ले स्टोरमा गएर टिकटकलाई अपडेट गर्नु होला। सो यहाँनेर तपाईले थर्ड अप्सनमा हेर्न सक्नुहुन्छ फेसबुक फ्रेन्ड्स भन्ने। सो सिम्पली तपाईले यहाँनेर फाइन्ड भन्ने अप्सनमा एकचोटी क्लिक गरिदिनु पर्ने हुन्छ। क्लिक गर्न साथ तपाईको जति पनि फेसबुकमा साथीहरु छन् जसले टिकटक चलाउनुहुन्छ तपाईले सजिलै भेट्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईले आफ्ना साथीहरुलाई जुन फेसबुकमा नजिकका फ्रेन्ड छन् यो तरिकाले भेटाउन सक्नुहुन्छ। उहाँहरुलाई फलो गर्नुस्, उहाँहरुको भिडियो हेर्नुस्, यसरी भेटाउन सक्नुहुन्छ। सो अब लागौँ साथीहरु तेस्रो टिप्सतर्फ। यसको लागि चाहिँ सिम्पली ब्याक आउनु पर्ने हुन्छ र फेरि पनि म यहाँनेर होम बटनमा आउँदैछु र यहाँनेर तपाईले हामीले कुनै पनि भिडियोलाई सिम्पली यहाँ क्लिक गरेर सेभ गर्दाखेरि हामीले सेभ गरेको भिडियोमा चाहिँ कुनै यस्तो खालको वाटरमार्क आउँछ जुन चाहिँ तपाईले यहाँनेर देख्न सक्नुहुन्छ। सो यो यसरी के थाहा हुन्छ भने कसको आइडीबाट यो भिडियो कसले सेभ गरेको रहेछ, कसले अपलोड गरेको रहेछ भन्ने कुरा थाहा हुन्छ। यदि तपाई चाहिँ यो जुन टिकटकको लोगो बेगर, वाटरमार्क बेगर आफ्नो कुनै पनि भिडियो मन चाहेको भिडियोलाई डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले सिम्पली के गर्न सक्नुहुन्छ, यसका लागि तपाई सिम्पली टिकटकमा जानुस्, कुन भिडियो वाटरमार्क बिना अथवा त्यस्तो लोगो बिना डाउनलोड गर्न चाहनुहुन्छ त्यो भिडियोको शेयर भन्ने अप्सनमा जानुस्। शेयरमा गएर कपी लिंक भन्ने अप्सन आउँछ, सिम्पली त्यसलाई कपी गर्नु होला र कपी गरिसकेपछि तपाईले सिम्पली ब्याक आएर गुगलमा गएर तपाईले सर्च गर्नुपर्ने हुन्छ टिकटक भिडियो डाउनलोड भनेर, टिकटक भिडियो डाउनलोड भनेर लेख्नु होला। सो लेखिसकेपछि तपाईले फर्स्ट वेबसाइट आउँछ snaptic.app भन्ने, यो वेबसाइटमा जानु होला। यसलाई सिम्पली तपाईले अघि कपी गरेको लिंकलाई चाहिँ यहाँनेर क्लिक गरेर पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि डाउनलोड भन्ने अप्सनमा सिम्पली क्लिक गरिदिनुस्। क्लिक गरिसकेपछि तपाईको अगाडि 3-4 वटा अप्सन आउँछ, वेट गर्नु पर्यो भने। सो यहाँनेर सर्भर 1, सर्भर 2 र सर्भर 3 छ। तपाईले यहाँ मध्ये कुनै पनि एउटाबाट डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै फुल एचडी डाउनलोड गर्नका लागि सर्भर 2 मा क्लिक गर्नु होला। यो भिडियो इज डाउनलोडेड भन्दैछ, हाम्रो भिडियो चाहिँ डाउनलोड भइसकेको छ। कहिलेकाहीँ विज्ञापन आउँछ, त्यसलाई आयो भने हामीले त्यो कन्डिसनमा चाहिँ हामीले त्यसलाई क्यान्सल गर्नुपर्ने हुन्छ। सो यसरी तपाईले सर्भर 1, सर्भर 2, सर्भर 3 मा क्लिक गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो मैले अहिले यहाँ तपाईलाई मेरो ग्यालरीमा लगेर देखाउँदैछु यो भिडियो डाउनलोड भएर के भयो।
सो यहाँनिर तपाईँले अहिले हेर्न सक्नुहुन्छ भिडियो डाउनलोड भइसकेको छ र यहाँनिर कुनै पनि वाटरमार्क छैन। जस्तै अहिले यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो भिडियो डाउनलोड हुँदाखेरि कुनै पनि वाटरमार्क बिनै डाउनलोड भइसकेको छ। सो त्यसै गरी अर्को ट्रिक रहेको छ साथीहरू, तपाईँले कुनै पनि भिडियोहरूलाई एज अ गिफ्टको रूपमा सेन्ड गर्न सक्नुहुन्छ। अब यो कसरी गर्ने अनि यसलाई केमा काम लाग्छ भन्दाखेरि जस्तै कुनै पनि भिडियो हामीले हेर्दै जाँदाखेरि हामीलाई मन परेको भिडियोलाई चाहिँ एकदम सर्टकटमा अनि थोरै एमबीमा कसैलाई सेन्ड गर्नु पर्यो भने हामीले सिम्पली त्यो भिडियोको सेयरमा जाने, सेयरमा गएर तपाईँ अलिकति स्लाइड गर्नु भने जस्तै यसमा रहन्छ अहिले हैन, जस्तै यही भिडियोको सेयरमा गएर यसलाई अलिकति स्लाइड गर्ने भने यहाँनिर हामीले सेयर एज अ GIF गिफ्ट भन्ने यो अप्सन देख्न सक्नुहुन्छ। सो यो अप्सनको हामीले धेरै युज गरिरहेको हुँदैनौँ, तर म तपाईँलाई कुनै पनि एउटा भिडियोको यही भिडियोको पनि मैले सेयर एज अ गिफ्ट भनेर मैले सेन्ड गरेँ। यहाँनिर सेयर एज अ गिफ्ट भन्ने अप्सनमा क्लिक गरेँ र टिकटकले एउटा गिफ्ट जेनेरेट गर्छ र हामीले चाहिँ सर्टकटमा एज अ फोटो हैन यो भिडियोलाई चाहिँ पिक्चरमा कन्भर्ट हुन्छ। माथि जेनेरेट भन्ने अप्सन छ रातो कलरको, त्यसमा क्लिक गरिदिनुहोस्। जेनेरेटमा क्लिक गरिसकेपछि हाम्रो गिफ्ट रेडी भइसकेको छ र यसलाई अब हामीले जसलाई चाहे त्यसलाई पठाउन सक्छौँ। सिम्पली फेसबुकमा पठाउने हो भने यहाँनिर मेसेन्जर भन्ने अप्सनमा क्लिक गरौँ, कसलाई पठाउने त्यहाँ क्लिक गरिसकेपछि यसको प्रिभ्यू म तपाईँलाई देखाउँछु कस्तो हुन्छ। जस्तै मैले यहाँनिर एकजनालाई मैले सेन्ड गरेँ र सेन्ड गरिसके पछाडि अब मेसेन्जरमा म तपाईँलाई गएर देखाउँछु यो कस्तो प्रिभ्यू हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो हाम्रो भिडियो होइन, एक्चुअली हाम्रो फोटो हो र यो फोटो पनि कुनै यो तरिकाबाट हाम्रो सेभ भइसकेको छ एज अ गिफ्ट है। सो यसरी चाहिँ तपाईँले गिफ्ट कसैलाई सर्टकटमा इमेज बनाएर भिडियोलाई इमेज बनाएर पठाउनको लागि युज गर्न सक्नुहुन्छ यो सेटिङ। साथीहरूलाई अब अर्को नेक्स्ट टिपतर्फ, त्यसका लागि तपाईँ सिम्पली प्रोफाइल भन्ने अप्सनमा जानु होला र यहाँनिर धेरै साथीहरूको तपाईँले प्रोफाइल भिजिट गर्दाखेरि यहाँनिर यो प्रोफाइल पिक्चरको सट्टामा चाहिँ तपाईँले प्रोफाइलमा भिडियोहरू अपलोड गरेको देखिरहनु भयो होला। कसैले आफ्नो राम्रो राम्रो भिडियो राखिरहनु भएको हुन्छ। यदि तपाईँ पनि प्रोफाइल पिक्चरको ठाउँमा फोटोको सट्टा भिडियो राख्न चाहनुहुन्छ भने कसरी गर्न सकिन्छ, एकदमै सजिलो छ। सिम्पली एडिट प्रोफाइल भन्ने अप्सनमा जानु होला र यहाँनिर चेन्ज भिडियो भन्ने अप्सन आउँछ। त्यो यहाँनिर भिडियो भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई कुन भिडियो राख्न मन छ त्यो भिडियोलाई सिम्पली सेलेक्ट गर्नु होला। जस्तो कि यहाँनिर मैले एउटा कुनै पनि भिडियोलाई सेलेक्ट गरिसकेको छु, म सिम्पली यसलाई सेभ भन्ने अप्सनमा क्लिक गर्छु र टिकटकले अटोमेटिकली यो भिडियोलाई चाहिँ सेभ गरिदिन्छ र यो सेभ गरिसकेपछि कस्तो देखिन्छ तपाईँको प्रोफाइल भनेर चाहिँ म तपाईँलाई यहाँबाट देखाउँछु। यसरी हेर्न सक्नुहुन्छ, कसैले मेरो प्रोफाइल भिजिट गर्यो भने मेरो भिडियो देखिन्छ प्रोफाइल पिक्चरको सट्टा कुनै यस्तो तरिकामा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। र अब लागौँ साथीहरू नेक्स्ट टिपतर्फ र नेक्स्ट टिपमा रहेको छ साथीहरू तपाईँले पक्कै पनि आफ्नो लाइभ अप्सनलाई खोलिसक्नु भएको छ होला। यदि लाइभ अप्सन खोल्नु भएको छैन भने तपाईँलाई मैले अलरेडी भिडियो अपलोड गरिसकेको छु च्यानलमा, त्यो भिडियो चेक गर्नु होला कसरी लाइभ अप्सन खोल्न सकिन्छ भनेर जानकारी दिएको छु। र यदि तपाईँको लाइभ अप्सन खोलिसकेको छ भने चाहिँ तपाईँले लाइभ बस्दाखेरि आफ्नो ब्याकग्राउन्डलाई चेन्ज गर्न सक्नुहुन्छ। सो कसरी चेन्ज गर्न सक्नुहुन्छ एकदम सजिलो तरिकाबाट म तपाईँलाई जानकारी दिनेछु। सिम्पली प्लसमा क्लिक गरौँ, क्लिक गरिसकेपछि आफ्नो क्यामेरा खोल्नेछ र क्यामेरा खोलिसके पछाडि हामी अलिकति स्लाइड गरेर हामी लाइभ भन्ने अप्सनमा जान्छौँ कुनै यो तरिकाबाट है। सो लाइभमा गइसके पछाडि अब हामीले चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्नका लागि सिम्पली के गर्छौँ त भन्दा इफेक्ट्स भन्ने अप्सनमा क्लिक गर्छौँ, जुन अहिले तपाईँ यहाँनिर राइट साइडमा देख्दै हुन्छ। यसलाई अलिकति स्लाइड गरेर यहाँनिर यस्तो खालको इफेक्ट आइरहेछ। ब्याकग्राउन्ड भन्ने अप्सनमा क्लिक गरेर हामी मैले यसलाई क्यान्सल गर्ने फर्स्ट अफ अल ल ब्याकग्राउन्ड भन्ने अप्सनमा आएर यहाँनिर हामीले यहाँमध्ये कुनै पनि एउटामा क्लिक गर्न सक्छौँ है। जस्तै कि यहाँनिर मैले अहिले यसमा क्लिक गरेँ भने मेरो ब्याकग्राउन्ड कुनै यो तरिकाबाट रिमुभ हुन्छ। यदि तपाईँको ब्याकग्राउन्ड राम्रो छैन, लाइभ बस्नका लागि घरको ब्याकग्राउन्ड राम्रो छैन होइन भने यो अप्सन्सहरू युज गरेर आफ्नो एकदमै शानदार तरिकाबाट ब्याकग्राउन्ड देखाउन सक्नुहुन्छ। यदि तपाईँको पर्दाहरू छैन भने पनि यो अप्सन युज गर्नु भने एकदमै तपाईँलाई हेल्पफुल हुन्छ है। र धेरै साथीहरूले चाहिँ लाइभ बस्दाखेरि पछाडि आफ्नो फोटो पनि राखेको देख्नुहुन्छ भएको थियो होला, त्यो चाहिँ यहीँनिर म तपाईँलाई जोडिहालेँ है। जस्तै कसरी गर्न सकिन्छ त भन्दाखेरि यहाँनिर ट्रेन्डिङ भन्ने अप्सनमा आउनु होला र ट्रेन्डिङमा तपाईँले यो एउटा तल बिल्लीको फोटो देख्दै हुन्छ, यसमा सिम्पली एकचोटि क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि तपाईँले ब्याकग्राउन्डमा आफूले चाहेको कुनै पनि तस्बिर राख्न सक्नुहुन्छ। फर इक्जाम्पल यहाँनिर प्लस भन्ने आइकनमा क्लिक गरौँ, तपाईँको ग्यालेरी खुलाउँछ। ग्यालेरी खुलाइसकेपछि तपाईँले कुन फोटोलाई चाहिँ यहाँनिर राख्न चाहनुभएको त्यो फोटोलाई सिम्पली क्लिक गरिदिनु होला। फर इक्जाम्पल मैले एउटा फोटोलाई क्लिक गरेँ र त्यो फोटो चाहिँ अब यहाँनिर ब्याकग्राउन्ड आएर यसरी बस्छ है र आफूले चाहेको मान्छेको यसरी ब्याकग्राउन्ड तपाईँले राख्न सक्नुहुन्छ यो तरिकाबाट लाइभ बस्दैखेरि पनि। ओके, यो थियो हाम्रो यो टिप। अब लागौँ साथीहरू नेक्स्ट टिपतर्फ। र साथीहरू नेक्स्ट टिपलाई फलो गर्नका लागि तपाईँले सिम्पली यही होम बटनमा आउनुपर्ने हुन्छ, होम मेनुमा। र धेरै साथीहरूको धेरैजनाको चाहिँ कस्तो प्रब्लम हुन्छ भन्दाखेरि अलिकति न्युडिटी कन्टेन्टहरू, एडल्ट कन्टेन्टहरू, अलिकति छाडा भिडियोजहरू चाहिँ तपाईँको फोनहरूमा तपाईँको टिकटक हेर्दाखेरि आइरहेको हुन्छ। त्यसलाई चाहिँ तपाईँले अफ गर्न सक्नुहुन्छ, त्यसलाई हटाउन सक्नुहुन्छ, केही हदसम्म तपाईँले त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। सो यदि तपाईँलाई पनि हेर्न मन नलाग्ने खालका भिडियोहरू, नराम्रो खालका भिडियोहरू बढी आइरहेको छन् भने तपाईँले के गर्न सक्नुहुन्छ, सिम्पली तपाईँ प्रोफाइल भन्ने अप्सनमा जानुहोस् र यहाँ माथि 3 लाइन भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। र यहाँनिर सेटिङ एन्ड
प्राइभेसी भन्ने अप्सन छ सिम्पली तपाईले त्यसमा क्लिक गर्नुस् र यसलाई अलिकति स्लाइड डाउन गर्नुभयो भने डिजिटल वेलबिङ भन्ने अप्सन आउँछ यो छाता हो यसमा एकचोटी सिम्पली क्लिक गर्नुस् र यहाँनिर हेर्नुस् त रेस्ट्रिक्टेड मोड भन्ने सेकेन्ड अप्सन छ यसलाई तपाईले सिम्पली अन गर्नुपर्ने हुन्छ र एउटा पासवर्ड पनि तपाईले यहाँनिर जेनेरेट गर्नुपर्ने हुन्छ यदि फर्स्ट टाइम हो भने जस्तै मैले यहाँनिर 1111 भनेर राखेको छु र नेक्स्ट गरे तपाईले दुई चोटी कन्फर्म गर्नु होला आफ्नो एउटा पासवर्ड राखेर यति गर्नुभयो भने यो रेस्ट्रिक्टेड मोड तपाईको इनेबल हुन्छ यो भइसकेपछि चाहिँ तपाईले फलो गरेको फलो नगरेको मान्छेलाई को भन्दा पनि तपाईको राम्रो कन्टेन्ट्सहरु चाहिँ आउँछ र जुन न्यूड कन्टेन्ट छ एडल्ट कन्टेन्ट छ हैन भायोलेट खालको कन्टेन्ट छ त्यसलाई चाहिँ यसले आफै इग्नोर गरिदिन्छ यदि तपाई बच्चाहरुलाई टिकटक चलाउन दिदै हुनुहुन्छ भने रेस्ट्रिक्टेड मोड अन गरेर टिकटक चलाउन दिनु भयो भने उनीहरुकोमा त्यो नराम्रो खालको भिडियोजहरु जाँदैन यो तरिकाबाट